रेडियो नेपाल हो। अब हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। म प्रसारकको रूपमा एउटा साधारण मान्छेको रूपमा प्रस्तुत भए तापनि केही असाधारण कामहरू गर्न सक्ने क्षमता भएको व्यक्ति हो कि भनेर पनि चिनिदिनुहोस् भन्ने अलिकति लोभ लालच छ। यदि म रेडियो पर्सनालिटी नभए भए म यतिन्जेलसम्म त म आर्मीको जर्साब भइसकेको हुन्थेँ। हामी एकदमै इन्फर्मल भएर प्रस्तुत हुनसक्छौँ, क्यामराको अगाडि देखिरहनु पर्दैन, त्यस कारण वी डोन्ट ह्याभ टु हेजिटेट फर एनिथिङ, वेदर आई लुक गुड अर नट, होइन, वेदर आई एम सेफ्ड अर नट। होइन, वेन आई फर्स्ट मेट नारायण गोपाल द रिनोन सिङ्गर, म एउटा चाहिँ नवआगन्तुकलाई उहाँ जस्तो वरिष्ठ कलाकारले आफ्नो एल्बमको परिचय गराउन दिनुभएको कारणले पनि मलाई यो क्षेत्रमा स्थापित गर्न मद्दत गर्यो। Obviously in front of the mic. सबै एटेन्टिभ भएर सुनिरहेको बेलामा अब मैले सायद मैले गरिखान्न होला जस्तो मलाई अलिक निराश भइसकेको थिएँ। तर बाहिर आएर आएपछि साथीहरूले ओहो राम्रो भयो, धेरै राम्रो, बधाई छ, कङ्ग्रेचुलेसन भनिसकेको थिएँ। आई थिङ्क आई वन अ बिग वार, होइन, एउटा ब्याटल नै जित्या जस्तो पनि भयो। रामकृष्ण रेग्मीसँग इन्टरभ्यू गर्नु पऱ्यो भने कहिलेकाहीँ रामकृष्ण ढकाल भनेर पनि भन्या हुन सकिन्छ। उहाँहरूको इमेजिनेसन हुन्छ एउटा माइन्डमा नभेटेको मान्छे, तर स्वर सुनिरहेको भनेको अलिक मोटो घाटो धेरै नै है, जुङ्गासुङ्गा पनि अलिक लामो पालेको, अलिक डरलाग्दै मान्छे छ कि स्वर पनि ठुल्ठुलो छ। लिगलाइज गर्नुपर्छ, स्ट्रिक्ट रेगुलेसन्सहरू हुनुपर्छ ताकि यसको दुरुपयोग नहोस्। सबै कुरा पपुल्यारिटीको लागि मात्र गरिनु हुँदैन, त्यसको कन्टेन्टभित्र जानुपर्छ। यु हेभ टु गो टु द क्रक्स अफ द म्याटर, कि हामी के विषय डिल गरिरहेको छौँ। एउटा ओम विक्रम विश्वजीले गाउनु भएको छ, आजाद भएर हेर, आवाद भएर हेर, एक फेर म जस्तै अनुवाद भएर हेर।